आज म मेरो देशभक्त कविता लिएर आएको छु। कविताको शीर्षक छ देशको विकास। नेपाली सारा मिलौँ न आज, देशको विकास गर्नलाई जुटेर हिँडौँ एकसाथ हामी, भोलिको मिठो बिहानी पाउनलाई अगाडि बढौँ सुपुत्र हामी, देशलाई बदलाउन मेहनतका पसिना छरौँ न आज, देशलाई बनाउन हातेमालो गरी मिलौँ न हामी, यो ठाउँ स्वर्गमय पार्नलाई नेपाली सारा मिलौँ न आज, देशको विकास गर्नलाई दुःख खप्न तयार छौँ हामी, नयाँ नेपाल बनाउनको लागि जति नै डर भए पनि ज्यान दिन्छौँ देशको लागि, कालो रात्रि हिँडौँला हामी भोलिको किरण देख्नलाई, नेपाली सारा मिलौँ न आज, देशको विकास गर्नलाई हामी सारा मिलेर आज, देशको गीत गाउँ छातीमा हात राखेर आज, देशलाई बचाउने कसम खाऊ, देशका लागि बलिदान दिनु उज्जवल भविष्य पाउनलाई, नेपाली सारा मिलौँ न आज, देशको विकास गर्नलाई नेपाली सारा मिलौँ न आज, देशको विकास गर्नलाई।